वेलकम टू लव टिप्स इन नेपाली। साथीहरु, आज म यस भिडियोमा 8 यस्ता टिप्स को बारे बताउने छु जसको तपाई राम्रोसँग फलो गर्नुहुन्छ भने तपाईले चाहने वाली या तपाईले चाहने वालाले तपाईलाई 24 घण्टा याद गर्न थाल्नेछ। Hey guys, welcome back to another video. आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला। 10 दिनको भिडियोमा स्टुडियोहरुलाई पट्याउन सफल भएपछि चल चुट। आज म फेरि लभ टिप्स इन नेपालीको क्रसलाई आफ्नो यादमा पागल बनाउने भिडियो लिएर आएको छु। तपाईँ बिना उसलाई एक पल पनि जिउन मुस्किल लाग्न थाल्नेछ। तर साथी, हामी त अक्सिजन नै हुनेछौँ, उसलाई जिउनै गाह्रो पर्नेछ। चल भोसडीके। त तिमीलाई धेर नपर्खाइ आइडियामा सिधै जाउँ। Let's begin. Point number 8, फोन SMS गर्न कम गर्नुस्। साथी, यदि कोही हामी देखि टाढा हुन्छ भने हामी उसलाई याद गर्छौं। यदि तपाईले 24 घण्टा फोन SMS गर्नुहुन्छ भने उसले तपाईलाई याद गर्दैन। त्यसैले यदि तपाई कसैले मलाई याद गरोस् भन्ने चाहनुहुन्छ भने उसलाई फोन SMS गर्न अलिक कम गर्नुस्। वाह भोसडी के, वाह SMS गर्न कम गर्नु रे। अरे चपड गन्जु, अहिलेको टाइममा त जल्ले धेरै टाइम दियो त्यहीसँग लाग्छन्। 2 मिनेट SMS नगर्नु भने अर्कैले उडाउँछ, अनि नगर्नु SMS। नम्बर 7, हमेशा उसको लागि अवेलेबल नहुनु। अवेलेबल जस्तै तपाईलाई उसको SMS आउँछ भने तपाई 2 सेकेन्डमै रिप्ले दिनुहुन्छ। रिप्ले फोन एनी टाइम रिसिभ गर्नुहुन्छ र उसले राखम नभनुन्जेल बोलिरहनुहुन्छ भने यसको मतलब हो तपाईँ हमेसा उसको लागि एभाइलेबल हुनुहुन्छ। र यस्तो हमेसा अभाइलेबल हुने मान्छे या वस्तुको कसैले पनि कदर गर्दैन। लोजिक देख्यो चपर गन्जुको, सधैँ एभाइलेबल हुने मान्छेको कसैले कदर गर्दैन रे। हामी हाम्रो बाबु आमाको कहिले कदरै गर्दैनौँ। ये भेन्चो सारे मिलके हमको पागल बना रहे मादर चोत के बच्चे। एक नजर यसको एक्जाम्पलमा पनि लगाइदिउँ। फर एक्जाम्पल, ल मानौ मैले तपाईँलाई बुटोलमा 1 केजी आलु लिन बोलाएँ भने तपाईँ पोखराबाट आउनुहुन्छ त? पक्कै पनि आउनु हुँदैन, किनकि आलु हर ठाउँमा एभाइलेबल हुन्छ। तर मैले 1 केजी सुन लिन आउनु भने तपाईँ अमेरिकामै भएको भए पनि भोलि नै बुटोल आउनुहुन्छ। एक्जाम्पल सुन्यौ नि, आलु हर जग्गा एभाइलेबल हुन्छ र त्यसैले कोही आउँदैनन् रे। तर सुन चाहिँ अमेरिकामा पाइँदैन होला, त्यसैले अमेरिकाबाट बुटोल आउँछन् होला। साह्रै खतरा एक्जाम्पल। वा डर लाग्यो माइ लर्ड ब्रो। त्यसैले आफूलाई आलु जस्तो होइन सुन जस्तो बनाउनु होला। सुन्यौ नि, आफूलाई सुन जस्तै बनाऊ रे। अनि एउटा कुरा, सुन त जसलाई मन पर्यो जोसँग पैसा छ त्यसले किनेर लान्छ कि अब हामी पनि त्यस्तै। सुन होइन मान्छे हुन सिक, सोसाइटीमा यस्तो नेगेटिभ इम्प्याक्ट पार्ने भिडियो बनाएको छ। अनि मानौ फोटो त पठाइएला, तर उता फिक्स पियो सुन्छ हाम्रो कुच्चेको थोप्रा देखेर। पोइन्ट नम्बर 5, सोसियल मिडियाहरूको प्रयोग गर्नु। साथीहरू, विशेष गरी यो टिप्स चाहिँ तपाईँ आफ्नो पार्टनर रिसाउँदा युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँको कुनै मन परेको मान्छे या दिलको करिब भएको मान्छेसँग झगडा भएर बोलचाल बन्द भएको छ भने त्यो बेला तपाईँ उसको फेसबुक आइडी या इन्स्टाग्राम अवश्य चेक गर्नुहुन्छ भने सिम्पल हो, उसले पनि तपाईँको आइडी अवश्य हेर्छ। होइन रिसाएको छन् भने हाम्रो आइडी किन हेर्छन्? रिसमा त म तेरो अनुहार पनि हेर्न चाहदिन भन्छन् जस्तो लाग्यो मलाई, कि मलाई तेरो अनुहार हेर्न मन छ भन्छन्। अरे कहना क्या चाहते हो? तपाईँले त्यस्तो बेला ह्याप्पी पिकहरू अपलोड गर्नुहुन्छ भने ऊ अवश्य जल्छ र तपाईँलाई मिस गर्छ र तपाईँ। एउटा एक्ज्याक्ट पोइन्ट 1, जल्छन् कि मिस गर्छन्? जल्नु भनेको त त्यही रिस गर्नु नै होइन र? ये भेन्चो सारे मिलके हमको पागल बना रहे मादर चोत के बच्चे। पॉइंट नंबर 3, पर्टिकुलर फेगनेंस को यूज कर। फेगनेंस साथी, यदि तपाईँ कसैले आफूलाई सधैँ याद गरोस् मलाई भुल्न नपाओस् भन्ने चाहनुहुन्छ भने पर्टिकुलर फ्रेग्रेन्स या पर्टिकुलर परफ्युमको फ्रेग्रेन्स पो भनेको रहेछ यसले, युज गर्न सक्नुहुन्छ। यसले के हुन्छ भने यदि तपाईँदेखि टाढा हुँदा उसले तपाईँको पर्टिकुलर परफ्युमको गन्ध अरू कसैबाट पाउँछ भने पनि उसलाई त्यो बेला तपाईँको याद आउँछ। आउँछ, अनि परफ्युम त सबैले लगाउँछन् प्रायः जस्तो, अनि नेपालमा युज हुने भनेको प्रायः एउटै खालको ब्रान्ड पनि हो, अनि अब के बाटोमा जो भेट्दा पनि याद आउँछ।
एकछिन पख एउटा खतरा एक्जाम्पल पनि सुन्दिउँ। यसको मैले सानो उदाहरण दिन्छु जुन मेरै जिन्दगीमा आधारित छ। मेरो 2 वर्ष पहिले ब्रेकअप भएको थियो, तर त्यो केटीले हमेसा भ्यासलिन र बालमा कन्डिसनर युज गरेर मसँग भेट्न आउँथे। तर अहिले मेरो ब्रेकअप भयो र मेरो न्यू गर्लफ्रेन्ड पनि छ, तर म न्यू गर्लफ्रेन्डसँग डेटिङ जाँदा उसले भ्यासलिन लगाएर आई र त्यही कन्डिसनर युज गरेर आई भने मलाई अचानक एक्सको याद आउँछ। सो स्याड स्टोरी। सो कुरा बुझ्नु भने बुझाउने केटा हो, अबदेखि त्यो लुगा धुने साबुनले नहुने होइन, नयाँ स्याम्पो किनेर नहुन थाल केटाहरू, अनि मात्र क्रस यादमा पागल हुन्छ। चल बजडी के। पोइन्ट नम्बर 2, डेली युज हुने सानो सानो गिफ्ट दिनु। साथी अब गिफ्ट पनि दिनु अनि पैसा चाहिँ यो त अनि पुरै जादु मन्तर गरेर मायाजालमा पारे जस्तो भएन। लभ त एउटा फिलिङ हो, दुबईलाई फिल हुने भन्ने सुनेको थिएँ मैले त, तर दाजु त यहाँ युट्युबमा आएर आइडा बेच्दै हुनुहुन्छ। साले कुत्तोकै जिन्दगी। दाजुको कति भिडियो त कस्तो छ कस्तो, र पनि एज रेस्ट्रिक्टेड छैन। एज रेस्ट्रिक्टेड त के यो भिडियो युट्युबमै नहुनु पर्ने हो, तर युट्युब त सुतिरहेको छ। अमेरिकाका दलाल भेन्चोत। ल गाइज, दिस मच इन दिस भिडियो, होप यु गाइज लाइक इट। सुन आई विल बी ब्याक विथ अ न्यू वन, टिल देन बाय बाय। बहुत ताकत है पर अपने कर्म कभी गलत नहीं, दिमाग थोड़ा सटका है धर्म कभी गलत नहीं, इंसान किधर सच्चा है चलन, भाई को भाई साई को हम है मानते, फिर भाई को हम ना जानते क्यों, तेरा मालिक मेरा मालिक एक है, तू लगा ली खुद के चेहरे पे पोछ।